हेलो एभ्रिवान, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। मैले अगाडिको भिडियोमा बायोलोजिकल डाटा एनालाइसिस युजिङ आर अथवा आर स्टुडियो भन्ने बारे तयार पारेको थिएँ। त्यसको दोस्रो पार्ट लिएर म आज तपाईहरु सामु उपस्थित भएको छु र आजको यस भिडियोमा मैले तपाईहरुलाई आरसीबीडी 1 फ्याक्टरबाट आएको डाटालाई चाहिँ कसरी आर स्टुडियोबाट डाटा एनालाइसिस गर्न सिकाइन्छ भन्ने बारे बताउने छु। यस टपिकलाई मैले दुई भागमा विभाजन गरेको छु। पहिलो भाग रहनेछ डाटा म्यानेजमेन्ट एन्ड प्रिपरेसन। हामीले लिएको डाटालाई चाहिँ म्यानेज गरेर आर स्टुडियोमा लानुभन्दा अगाडि चाहिँ के गर्नुपर्ने हुन्छ त्यो बारेमा भन्नेछु भने दोस्रो भिडियोमा मैले त्यो डाटालाई चाहिँ कसरी आर स्टुडियोबाट एनालाइसिस गर्न सकिनेछ त्यसको बारेमा भन्नेछु। सर्वप्रथम त अब सुरु गरौँ डाटा म्यानेजमेन्ट एन्ड प्रिपरेसनबाट। र अब डाटा एनालाइसिसको लागि चाहिँ मैले एउटा एक्जाम्पल तयार पारेको छु। लेट्स सपोज कि मैले चाहिँ एउटा आरसीबीडी एक्सपेरिमेन्ट चाहिँ गरेको छु जसमा चाहिँ मैले चाहिँ राइस प्लान्टको चाहिँ भेराइटीको इफेक्टहरु चाहिँ हेरेको छु डिफ्रेन्ट प्यारामिटरहरुमा, जसमध्ये मेरो ट्रिटमेन्ट अथवा भेराइटीहरु चाहिँ ए बी सी डी ई एफ भनेर 6 वटा रहेको छ, जुन चाहिँ सावित्री, हर्दिनाथ, बासमती, मनसुली, जनक र ताइचुङ रहेको छ। भेराइटीको नामहरु सबैलाई चाहिँ मैले 5 चोटी चाहिँ रेप्लिकेट गरेको छु ब्लकमा। त्यसपछि यहाँ मेरो लेआउट चाहिँ यसरी मैले तयार पारेको थिएँ। लेआउटमा चाहिँ मैले यो प्लटहरुको चाहिँ नम्बरिङ गरेँ, 1 देखि 30 सम्म प्लट नम्बरिङ गरेँ र मेरो हरेक प्लट चाहिँ 12 मिटर स्क्वायर थियो र प्लट भित्र रहेको लेटरले चाहिँ मेरो चाहिँ रेस्पेक्टिभ प्लटको चाहिँ ट्रिटमेन्ट जनाउँदछ। यो लेआउटबाट चाहिँ मेरो के गरे त भन्दाखेरि मैले 3टा डाटा लिएँ, प्लान्ट हाइट एट 60 डेज, प्लान्ट हाइट एट 90 डेज र यील्ड पर प्लट भन्ने डाटा लिएँ मैले। यो डाटालाई चाहिँ मैले सिम्पल 3टा मात्र अहिले एक्जाम्पलको रूपमा लिएको छु। त्यसपछि यो डाटाहरुलाई चाहिँ मैले एक्सेलमा चाहिँ यसरी लिस्ट गरेर राख्न सक्छु, आइदर वान अफ दिस टु है। सुरुकोमा चाहिँ प्लट नम्बर मैले सिम्पली प्लट नम्बर लेखेर चाहिँ यसको रेस्पेक्टिभ डाटाहरु चाहिँ यसरी लगातार राखेको हुन पनि सक्छु, अथवा मैले चाहिँ ट्रिटमेन्टहरुलाई चाहिँ पहिले अरेन्ज गरेर रेस्पेक्टिभ रेप्लिकेसनमा चाहिँ त्यो ट्रिटमेन्टको प्यारामिटरको डाटा चाहिँ कति आयो भन्ने कुरा चाहिँ मैले यसरी राखेको हुन सक्छु। सर्वप्रथम त के हुन्छ त भन्दाखेरि हाम्रो यो फर्स्ट टाइपको डाटामा चाहिँ म कुरा गर्न चाहे। फर्स्ट टाइपको डाटामा चाहिँ हाम्रो जुन यो प्लट नम्बर रहेको छ, यो प्लट नम्बर चाहिँ के हुन्छ त भन्दाखेरि हामीले एसाइन गर्नुपर्ने हुन्छ। प्लट नम्बरलाई चाहिँ हामीले दिएको यो रेप्लिकेसन र त्यसको ट्रिटमेन्टमा चाहिँ एसाइन गर्नुपर्ने हुनेछ। र अब मैले यो प्लट नम्बरको साइडमा चाहिँ मैले के गर्छु त भन्दाखेरि एउटा कोलम इन्सर्ट गर्छु, फेरि अर्को कोलम इन्सर्ट गर्छु। एउटा कोलमको नाम चाहिँ मैले रेप्लिकेसन भनेर राख्छु, रेप्लिकेसनलाई मैले आरईपी मात्र लेखेँ र अर्को कोलमलाई चाहिँ ट्रिटमेन्ट भनेर राख्नेछु। मेरो अब चाहिँ प्लट नम्बर 1 मा चाहिँ कुन छ त भन्दाखेरि रेप्लिकेसन भनेको 1 छ, त्यसैले चाहिँ 1 गर्छु। लगातार प्लट नम्बर 6 सम्म चाहिँ 1 छ, 1 1 1 1 1 गरेर चाहिँ मैले 6 वटा सम्म राख्छु। यस्तै गरी चाहिँ मैले रेप्लिकेसन दिएको प्लट नम्बर चाहिँ कुन रेप्लिकेसनमा परेको छ भनेर चाहिँ मैले मेरो लेआउटबाट राख्नेछु। र मैले 5 वटा रेप्लिकेसन गरेको छु र मैले सबै प्लटलाई चाहिँ रेप्लिकेसन एसाइन गरिसकेपछि चाहिँ अब मैले एसाइन गर्ने चाहिँ के हो त भन्दाखेरि ट्रिटमेन्ट एसाइन गर्ने। जस्तै मैले सिम्पली यहाँनिर लेआउट अनुसार जे चाहिँ छ CFEBAD भनेर चाहिँ मैले एसाइन गर्ने छु, CFEBAD भनेर चाहिँ यसरी मैले ट्रिटमेन्ट एसाइन गर्ने छु। यो एसाइन गरिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि अब मेरो रेस्पेक्टिभ यो प्लट नम्बर चाहिँ मलाई चाहिँ अब काम लाग्दैन। यसलाई चाहिँ मैले के गर्छु त भन्दाखेरि डिलिट गरिदिन्छु र मसँग चाहिँ के आउँछ त भन्दा रेप्लिकेसन हुन्छ, ट्रिटमेन्ट हुन्छ, प्लान्ट हाइट हुन्छ र ग्रेन यील्ड हुन्छ। अब त्यसपछि चाहिँ मैले यसलाई चाहिँ के गर्छु त भन्दाखेरि यो होल सिलेक्ट गर्छु। यो सिलेक्ट गरिसकेपछि यो डाटालाई चाहिँ मैले चाहिँ डाटामा गएर चाहिँ के गर्छु त भन्दाखेरि सर्ट गर्छु। सर्टमा क्लिक गरिसकेपछि सर्वप्रथम मैले सर्ट बाइ रेप्लिकेसन गर्छु, यतापट्टि स्मलेस्ट टु लार्जेस्ट, अनि त्यसपछि एड लेभल गरेर फेरि देन बाई के गर्छु त ट्रिटमेन्ट गर्छु। यसमा पनि A to Z गरेर गर्छु अनि मैले ओके दाबिदिन्छु। ओके दाबिसकेपछि चाहिँ मेरो डाटा चाहिँ आफै एरेन्ज भइसकेको छ। मेरो डाटा चाहिँ लगातार ABCDEF भनेर एरेन्ज भइसकेको छ। त्यसपछि अब त्यस्तै गरी मैले चाहिँ अर्को के पनि गर्न सक्छु त भन्दाखेरि यहाँनिर चाहिँ एउटा इन्सर्ट गरेर चाहिँ अब यसैमा चाहिँ मैले चाहिँ यो टाइपको डाटालाई चाहिँ इन्सर्ट पनि गर्न सकेँ। यसमा चाहिँ लगातार मेरो ABCDEF भनेर छ र भर्खर मैले चाहिँ ABCDEF भनेर एरेन्ज पनि गरिसकेँ। त्यसपछि मैले गर्नुपर्ने भनेको चाहिँ सिम्पली कपी पेस्ट मात्र गर्छु। मैले माथिपट्टि चाहिँ प्लान्ट हाइट लेख्छु, प्लान्ट हाइट
90 सेन्टिमिटर 90 डेजमा भनेर सिम्पली अहिले रिप्रेजेन्टेसनको लागि लेखिरहेको छु। त्यसपछि यसलाई मैले के गर्छु भन्दाखेरि कपी गर्छु, यता पेस्ट गर्छु, यसलाई पनि कपी गर्छु, यता पेस्ट गर्छु। 6वटा लगातार पेस्ट हुँदै जान्छ। कपी पेस्ट कपी पेस्ट र अन्तिमको रेप्लिकेसन R5 को पनि कपी र पेस्ट गरिसकेपछि मेरो डाटा चाहिँ लगभग सबै 3टा डाटा चाहिँ एउटै टेबलमा मैले लिएर आएँ यसरी। त्यसपछि अब अर्को कुरा ध्यान पुर्याउने कुरा भनेको चाहिँ हाम्रो ग्रेन यील्ड पर प्लट भनेको छ। नर्मली अब रिसर्च पेपरहरुमा लेख्दाखेरि अथवा रिपोर्टमा लेखिरहँदाखेरि चाहिँ हामीले यस्तो ग्रेन यील्डको डाटाहरू चाहिँ अथवा सिम्पली अरू कुनै डाटाहरूलाई चाहिँ एउटा स्ट्यान्डर्ड युनिटमा चाहिँ लगिरहेको हुनुपर्छ। जस्तै हाम्रो यील्डलाई चाहिँ नर्मली केजी पर हेक्टर अथवा टन पर हेक्टरमा लगाएर चाहिँ हेर्ने गरिन्छ। त्यसैले चाहिँ केजी पर प्लटलाई चाहिँ के गर्नुपर्ने हुन्छ त, मैले यो डाटालाई चाहिँ फेरि रिभ्यू गरेर यसलाई चाहिँ फेरि चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सिम्पली मैले यतापट्टि साइडमा चाहिँ के गर्छु त भन्दाखेरि इक्वल्स टु दिन्छु हैन। भनेपछि यो क्लिक गर्छु, E2 मा क्लिक गर्छु, त्यसपछि डिभाइडेड बाइ ब्र्याकेट के छ त भन्दाखेरि यो चाहिँ पर प्लट भनेको त हाम्रो 12 मिटर स्क्वायर हो। 12 मिटर स्क्वायर भनेपछि मैले यसलाई चाहिँ 12 ले के गर्छु त भन्दाखेरि डिभाइड गर्छु 12 इन्टु 1000 गरिसकेपछि चाहिँ 1000 ले पनि डिभाइड भयो, अर्थात् केजी चाहिँ मेरो टनमा गयो। अनि यो 12 लाई चाहिँ डिभाइड गर्नलाई मैले 10000 ले गरिदिन्छु, अर्थात् मैले चाहिँ हेक्टरमा लगेँ। हेक्टरमा लगिसकेपछि चाहिँ मैले यसरी इक्वल्स टु हान्ने बित्तिकै चाहिँ मेरो चाहिँ के आउँछ त भन्दाखेरि यील्ड चाहिँ मेरो चाहिँ टन पर हेक्टरमा चाहिँ मेरो यील्डको डाटा आयो। त्यसपछि अब सिम्पली यसलाई तानेर चाहिँ तलपट्टिसम्म लिएर गए पनि भयो। यो लिएर गइसकेपछि चाहिँ मेरो यील्डको डाटा आयो। अब यील्डको डाटा आइसकेपछि चाहिँ मैले चाहिँ सिम्पली यसलाई चाहिँ के गर्छु त भन्दाखेरि फेरि एकचोटि सिलेक्ट गर्छु र कपी गर्छु। कपी गरेर चाहिँ यतापट्टि राइट क्लिक गरेर चाहिँ यहाँ पेस्ट ओन्ली भ्यालु भनेर लेख्छु। यहाँनिर यसरी भ्यालु लेखिसकेपछि यो डाटा चाहिँ अब यहाँ आएर बस्छ। किन अब त्यसपछि मैले चाहिँ यो रोलाई चाहिँ अब के गर्न सक्छु त भन्दाखेरि डिलिट गर्न सक्छु। त्यस्तै गरी यसलाई पनि अब मैले डिलिट गर्न सक्छु। यो डिलिट गरिसकेपछि के भयो त भन्दाखेरि मेरो यील्डको डाटा चाहिँ नयाँ आयो। यील्डको डाटा नयाँ आइसकेपछि चाहिँ अब के भयो त यसरी डाटा आयो। अब यो डाटालाई पनि मैले चाहिँ सिम्पली के गर्न सक्छु त भन्दाखेरि फर्मेट सेल्समा गएर यसको नम्बरमा डेसिमल प्लेसलाई चाहिँ 2टा मात्र राखेर मैले ओके गर्न सक्छु। 2टा मात्र राखिसकेपछि चाहिँ मेरो यस्तो आउँछ। अब यसलाई पनि र यति गरिसकेपछि चाहिँ के भयो त भन्दाखेरि हाम्रो चाहिँ डाटा चाहिँ सिम्पली तयार चाहिँ भयो। अब तयार भइसके तापनि अब हामीले चाहिँ सिम्पली के गर्नुपर्छ त भन्दाखेरि एउटा नयाँ फाइल खोल्नुपर्छ। नयाँ फाइल चाहिँ मैले न्यू गर्छु, न्यू ब्ल्याङ्क वर्कबुक गर्छु अथवा Ctrl+N गरेर पनि चाहिँ गर्न सकिन्छ। यसरी नयाँ फाइल खुल्छ। खुलिसकेपछि चाहिँ मैले के गर्छु त भन्दाखेरि अघिको मेरो डाटाहरूलाई चाहिँ सिम्पली मैले कपी गर्छु, सिलेक्ट गरेर कपी गर्छु। कपी गरेर चाहिँ मैले यतापट्टि मेरो नयाँ वर्कबुकमा चाहिँ मैले ल्याएर चाहिँ के गर्छु त यसलाई पेस्ट गर्छु। सिम्पली यसलाई मैले चाहिँ भ्यालु मात्र पेस्ट गर्न सक्छु अथवा सिम्पली जे जस्तो छ त्यसै पनि पेस्ट गर्न सक्छु। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा याद गर्नुपर्ने भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो यो हेडरहरूको नाम चाहिँ के हुनुपर्छ त भन्दाखेरि सकेसम्म छोटो र स्पेस नलेखिकन चाहिँ हाम्रो के गर्नुपर्छ त नाम दिनुपर्ने हुन्छ। त्यसैले चाहिँ मैले प्लान्ट हाइटलाई चाहिँ PL60 लेख्छु। त्यसपछि 60 डेजको लागि, त्यस्तै गरी 90 डेजको लागि मैले PL90 लेख्नेछु र त्यसपछि यील्डको लागि चाहिँ मैले यील्ड नै राख्नेछु। त्यसपछि यति भइसकेपछि चाहिँ मेरो चाहिँ डाटा चाहिँ तयार भइसकेको छ। अब सिम्पली चाहिँ मैले के गर्छु त भन्दाखेरि फाइलमा गएर सेभ एज गर्नेछु। सेभ एज चाहिँ मैले चाहिँ डेस्कटपमा गएर सिम्पली कुनै एउटा फोल्डर बनाउने छु। यहाँनिर एनालाइसिस भन्ने एउटा फोल्डर बनाइदिन्छु। एनालाइसिस भनेर एउटा फोल्डर बनाइदिन्छु र यो यसको नाम चाहिँ मैले के राख्छु त, यसको नाम चाहिँ मैले यसभित्र गएर चाहिँ राइस भनेर राख्नेछु। र सेभ गर्दाखेरि चाहिँ एक्सेल वर्कबुकमा सेभ गर्ने होइन कि CSV डेलिमिटेड भन्नेमा चाहिँ गएर सेभ गर्ने। CSV डेलिमिटेडमा क्लिक गरिसकेपछि चाहिँ अनि सेभ गर्ने। सेभ गरिसकेपछि यसले केही सोध्छ, ओके गर्ने। त्यसपछि फेरि एस गर्ने र एस गरिसकेपछि चाहिँ सेभ भइसक्यो। अब यो जुन यो राइस रहेको यो फाइल छ यसलाई चाहिँ मैले सिम्पली क्लोज गर्छु।
र सेभ गर्ने नगर्ने भनेर सोध्छ, फेरि एकचोटि सेभ गरिदिँदा हुन्छ। र यो चाहिँ यति भइसकेपछि चाहिँ हाम्रो चाहिँ डाटा चाहिँ तयार भइसकेको छ। र यो यसरी CSV फर्मेटमा चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि डाटालाई राखिसकेपछि चाहिँ हाम्रो चाहिँ डाटा म्यानेजमेन्ट सम्बन्धी एउटा टपिक चाहिँ क्लियर हुन्छ। त्यस्तै गरी अर्को एउटा सानो टपिक छ, त्यो टपिक भनेको चाहिँ हामीले चाहिँ एनालाइसिस गर्नुभन्दा अगाडि चाहिँ अब हाम्रो रिपोर्टमा चाहिँ एउटा टेबल तयार पार्ने हुन्छ। टेबलमा तयार पारेर चाहिँ हाम्रो एनालाइसिसको चाहिँ हामीले चाहिँ एनालाइसिसबाट आएको कुराहरूलाई चाहिँ टेबलमा चाहिँ रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यही रिप्रेजेन्टेसनको लागि चाहिँ मैले एउटा टेबलको सानो फर्मेट सिकाउने छु। न्यूमा गएर मैले अहिले वर्ड डकुमेन्ट खोलेँ। मैले अहिले यसको लागि RCBD टेबल भनेर नाम दिन्छु र मैले इन्टर गर्छु। अब यहाँनिर मैले चाहिँ इन्सर्ट टेबल गर्नेछु। टेबलको लागि चाहिँ अब जस्तै मैले चाहिँ सिम्पली अहिलेको लागि मेरो 3टा मात्रै प्यारामिटर छ, त्यसैले मैले 4वटा राख्नेछु र तलपट्टि चाहिँ अहिले र्यान्डमली चाहिँ 8वटा राखौँ। त्यसपछि के हुन्छ भने फर्स्ट रोमा चाहिँ ट्रिटमेन्ट भनेर राख्ने, त्यस्तै गरी यतापट्टि चाहिँ अब हाम्रो सुरुमा के छ त भन्दाखेरि यिल्ड भनेर राखौँ। त्यसपछि प्लान्ट हाइट एट कति त भन्दाखेरि 60 सेन्टिमिटर भयो। त्यस्तै गरी प्लान्ट 60 डेज। त्यस्तै गरी प्लान्ट हाइट एट 90 डेज। अब हाइट चाहिँ नर्मली चाहिँ के हुन्छ त भन्दाखेरि सेन्टिमिटरमा मेजर गरिरहेको हुन्छ, त्यसैले मैले सेन्टिमिटर राख्नेछु। यिल्ड हाम्रो चाहिँ हामीले डाटाबाट केमा ल्याएको छ टन पर हेक्टरमा चाहिँ लिएर आएको छौँ, यसमा पनि मैले रिप्रेजेन्ट गरिदिन्छु। त्यसपछि मेरो ट्रिटमेन्टहरू के छ त, मेरो ट्रिटमेन्टहरूमा चाहिँ मेरो के थियो त भन्दाखेरि ABCDE भनेर राखेको थिएँ, तर ABCDE भनेर चाहिँ यसमा चाहिँ राख्न मिल्दैन। यसको लागि चाहिँ हामीले चाहिँ कम्प्लिट ट्रिटमेन्टको नाम के छ त्यही नै राख्नुपर्ने हुन्छ। लगातार मैले राख्नेछु SAVITRI सावित्री छ। त्यसपछि आर्तिनाथ जे छ मेरो ट्रिटमेन्ट त्यो चाहिँ मैले राख्नुपर्ने हुन्छ। बासमती, मन्सुली, जनक र ताइचुङ भनेर मैले के गरेँ त भन्दाखेरि 6वटा ट्रिटमेन्ट राखेँ। ट्रिटमेन्टहरू जस्तै अहिले यसको केसमा चाहिँ भेराइटी भयो भने कहिलेकाहीँ चाहिँ अब सिड ट्रिटमेन्ट गरेको हुनसक्छ अथवा चाहिँ कुनै हर्मोन्सहरू चाहिँ स्प्रे गरेको हुनसक्छ। त्यतिखेर चाहिँ टोटल नामै लेख्नुपर्छ, त ट्रिटमेन्ट चाहिँ कम्प्लिट इन्फर्मेसन दिनुपर्छ। फर इक्जाम्पल मैले चाहिँ NaClले चाहिँ कुनै एउटा सिडलाई ट्रिट गरिरहेको छु भने NaCl कति पर्सेन्ट हो, 5% NaCl ब्र्याकेटमा चाहिँ 5% राख्नु पऱ्यो। अथवा GA3ले गरिरहेको छु भने GA3 ब्र्याकेटमा त्यसको कति कन्सन्ट्रेट चाहिँ हामीले प्रयोग गरेको थियौँ, 200 ppm हो भने 200 ppm भनेर चाहिँ लेखिदिनु पर्ने हुन्छ। त्यसपछिको टेबलमा अर्को के हुन्छ त भन्दाखेरि LSD भनेर हुन्छ। LSD चाहिँ हामीले 0.05 मा हेर्छौँ। त्यस्तै गरी अर्को चाहिँ मैले रो तलपट्टि हाल्छु। अर्को रोमा चाहिँ मैले के लेख्छु त भन्दाखेरि हाम्रो SE स्ट्यान्डर्ड इरर अफ मिन भनेर लेख्छु। स्ट्यान्डर्ड इरर अफ मिन चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि प्लस माइनस भनेर लेख्नुपर्छ। यो प्लस माइनस चाहिँ तलपट्टि तलमाथि लेख्नुपर्ने हुन्छ। त्यसपछि फेरि रो तल अर्को राख्नेछु। रो तलमा चाहिँ के हुन्छ त भन्दाखेरि एफ प्रोबेबिलिटी, एफ भ्यालु चाहिँ कति आएको छ, एफ प्रोबेबिलिटीको भ्यालु हाम्रो एनोभा टेबलबाट कति आएको छ त्यो राख्नेछु। त्यसै गरी फेरि अर्को तलपट्टि चाहिँ के राख्नेछु त भन्दाखेरि CV राख्नेछु। कोएफिसिएन्ट अफ भेरिएसन चाहिँ हाम्रो नर्मली चाहिँ पर्सेन्टेजमा राख्ने गरिन्छ। CV राख्छु र अन्तिममा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो ग्रान्ड मिन भन्ने हुन्छ। अब यो टेबल यति इन्फर्मेसन चाहिँ हामीले नर्मली चाहिँ हालिन्छ, ठिक छ। त्यसपछि अब फर्दर अरू कुनै प्यारामिटर छ भने चाहिँ यतापट्टि चाहिँ हामीले राइट क्लिक गरेर चाहिँ इन्सर्ट एन्ड कोलम टु द राइट गरेर चाहिँ अर्को कोलम थप्दै जान सक्छौँ। त्यसपछि चाहिँ यो टेबलको चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि डिजाइन बनाउनु पर्ने हुन्छ। जस्तै फर इक्जाम्पल यहाँनिर यसको बोर्डरहरू चाहिँ सेट गर्नको लागि मैले सुरुमा चाहिँ सबैको लागि नो बोर्डर गर्छु। नो बोर्डर गरिसकेपछि पहिलो सुरुमा चाहिँ बोर्डर राख्ने, ट्रिटमेन्टमा गएर चाहिँ बटम बोर्डर र टप बोर्डर राख्ने। त्यसपछि गएर LSDमा बटम बोर्डर होइन टप बोर्डर राख्ने। त्यसपछि गएर चाहिँ ग्रान्ड मिनमा गएर चाहिँ बटम बोर्डर र टप बोर्डर राख्ने।
बटमबाट। यति गरिसकेपछि चाहिँ हामीले यसमा चाहिँ के गरेको हो त भन्दाखेरि हाम्रो टेबललाई चाहिँ ठ्याक्क छुट्याइदिएको। सुरुको केसमा चाहिँ हाम्रो ट्रिटमेन्टहरूको कुरा गर्नेछौँ, जुन चाहिँ नर्मल्ली हाम्रो चाहिँ डाटाबाट आइरहेको कुराहरू, नर्मल डाटा लिँदाखेरि आएको कुराहरूलाई चाहिँ हामीले यहाँ राख्नेछौँ भने अर्को तलपट्टि एलएसटी, स्ट्यान्डर्ड इरर अफ मिन, एफ प्रोबेबिलिटी, सिभी, ग्रान्ड मिनहरू भन्ने कुरा चाहिँ एनालाइसिसबाट आएको डाटाहरूलाई चाहिँ यहाँनिर ल्याएर राख्ने काम गर्छौँ। अब यति गरिसकेपछि अब टेबललाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि टाइटल दिने काम पनि गर्नुपर्छ। इन्टर गरेर माथिपट्टि हामी टेबलको टाइटल दिन्छौँ, टेबल 1 भनेर चाहिँ मैले चाहिँ के लेख्न सक्छु त भन्दाखेरि इफेक्ट अफ डिफ्रेन्ट भेराइटिज, इफेक्ट अफ डिफ्रेन्ट राइस भेराइटिज on its parameters भनेर मैले लेख्न सक्छु हैन। अन इट्स डिफ्रेन्ट प्यारामिटर भनेर लेख्न सकियो। अथवा अर्को टाइटल के हुन सक्छ त भन्दाखेरि टेबल 1। अर्को टाइटलमा चाहिँ हामीले चाहिँ के गर्छ, प्यारामिटर्सहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिन्छौँ। डिफ्रेन्ट प्यारामिटर्स अफ राइस इन्फ्लुएन्स्ड बाई भेराइटिज भनेर लेख्छौँ। त्यसै गरी लास्टमा चाहिँ एड, अब कहाँ गरेको हाम्रो त्यो रिसर्च हैन, जस्तै रामपुर, चितवन, अब कहिले गरेको डेट पनि इयर राख्दाखेरि चाहिँ अझ राम्रो हुन्छ। यसरी चाहिँ हामीले टाइटल दिनुपर्छ। जहिले पनि टेबलको टाइटल चाहिँ माथि दिनुपर्छ भने फिगरको टाइटल चाहिँ तल दिन्छ। नर्मल्ली चाहिँ माथिको भन्दा पनि हामीले चाहिँ तलकोलाई चाहिँ युजुअली बढी प्रयोग गरिरहेको हुन्छौँ टाइटल। यति गर्छौँ। अब यति गरिसकेपछि चाहिँ पहिलो हाम्रो काम भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो टेबल भर्ने हो। अभियसली एनालाइसिस गरेर भनेपछि हाम्रो काम भनेको चाहिँ यो यिल्ड अथवा भनौँ यो ट्रिटमेन्टहरूको चाहिँ एभरेज कति आइरहेको छ त त्यसलाई भर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि फेरि चाहिँ हाम्रो सुरुको राइस डाटा भन्नेमा गएर चाहिँ के गर्छौँ त भन्दाखेरि क्यालकुलेट गर्छौँ। त्यसको लागि मैले यहाँ थोरै फेरि गर्छु, यो ट्रिटमेन्ट भन्नेलाई चाहिँ फेरि तल कपी गर्छु, ट्रिटमेन्ट भनेर तल कपी गर्छु। त्यसपछि मैले हेर्न खोजेको चाहिँ यिल्डको डाटालाई हेर्न खोजेको। अब यिल्डको डाटालाई हेर्न खोजिसकेपछि मैले चाहिँ के गर्छु, सुरुमा चाहिँ इक्वल्स टु एभरेज गर्नुपर्छ। हामीले हरेक रिप्लिकेसनमा आएकोलाई चाहिँ एभरेज गर्ने, त्यसैले चाहिँ इक्वल टु गर्छु। त्यसपछि सम इफ भन्ने फङ्सन छ, यहाँनिर आउँछ क्लिक गर्ने। क्लिक गरिसकेपछि अब सम इफ गरिसकेपछि अब चाहिँ हामीले के गर्नुपर्छ भन्दा ट्रिटमेन्टलाई चाहिँ सेलेक्ट गर्नुपऱ्यो। ट्रिटमेन्टलाई चाहिँ कम्प्लिटली चाहिँ सेलेक्ट गर्ने, माथिको हेडरलाई छोडेर, अनि त्यसपछि कमा दिने। त्यसपछि चाहिँ अब हाम्रो ट्रिटमेन्टमा चाहिएको के हो त भन्दाखेरि हामीलाई ए को ट्रिटमेन्टको लागि अथवा फर्स्ट ट्रिटमेन्टको लागि त्यसले चाहिँ एपोस्ट्रोफी अनि त्यसपछि क्यापिटल ए अनि एपोस्ट्रोफी क्लोज गर्ने। अनि त्यसपछि ए आइसकेपछि क्राइटेरिया हाम्रो ए मिट भएपछि सम के को गर्ने हो त भन्दाखेरि हाम्रो यिल्डको सम गर्ने। यसरी चाहिँ यिल्डकोलाई चाहिँ पुरै कम्प्लिटलाई चाहिँ सेलेक्ट गर्ने, माथिको हेडर छोडेर, अनि त्यसपछि चाहिँ ब्र्याकेट क्लोज गरिदिने। अनि अन्तिममा चाहिँ डिभाइडेड बाई हाम्रो रेप्लिकेसनको नम्बर कति छ त भन्दाखेरि अहिलेको केसमा चाहिँ हाम्रो रेप्लिकेसन 5वटा छ। 5वटा चाहिँ मैले 5 ले डिभाइड गरिदिन्छु। यति गरिसकेपछि फेरि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यहाँनिर चाहिँ माथिपट्टि जान्छु मैले, यो B2, यो B31, E2, E31 भनेर रहेको छ। यिनीहरूको चाहिँ सबैको अगाडि चाहिँ मैले डलर साइन राख्नेछु। B को अगाडि, 2 को अगाडि, फेरि B को अगाडि, 31 को अगाडि, E को अगाडि, 2 को अगाडि र E को अगाडि र 31 को अगाडि हानेर चाहिँ मैले चाहिँ इन्टर हान्नेछु। इन्टर हानिसकेपछि चाहिँ मलाई चाहिँ के आउँछ त भन्दाखेरि ट्रिटमेन्टको चाहिँ यिल्डको डाटा चाहिँ आयो। अर्थात् मेरो ए ट्रिटमेन्टको चाहिँ एभरेज यिल्ड भनेको चाहिँ यति छ। मैले सिम्पली यसलाई फेरि के गर्छु त यसरी तानेर तलसम्म लग्छु। तलसम्म लगिसकेपछि अब मैले डाटा चाहिँ चेन्ज गर्छु। सिम्पली यहाँ क्लिक गर्ने, बीमा क्लिक गर्ने, अनि यहाँ माथि गएर चाहिँ ए को ठाउँमा चाहिँ मैले सिम्पली अहिले बी हाल्नेछु अनि इन्टर दाब्नेछु। त्यस्तै गरी अब अर्को सी को लागि यहाँनिर सी हाल्नेछु अनि इन्टर हान्नेछु। त्यसपछि फेरि डी को लागि डी हान्नेछु र इन्टर हान्नेछु। त्यसपछि ई को लागि मैले यहाँनिर ए को ठाउँमा ई लेख्नेछु र अन्तिममा चाहिँ एफ को लागि पनि मैले एफ लेख्नेछु र इन्टर हान्नेछु। यसरी चाहिँ मेरो चाहिँ डाटाहरू चाहिँ आयो। यिल्डको चाहिँ एभरेज डाटा आयो। अब यसलाई मैले सिम्पली कपी गर्छु
र के गर्छु त भन्दाखेरि अघिको मेरो टेबलको फर्मेट जहाँनिर थियो आरसीबीडीको टेबलको त्यहाँनिर लगेर चाहिँ यसरी कम्प्लिटली यति सेलेक्ट गर्छु र यहाँनिर चाहिँ राइट क्लिक गरेर चाहिँ अन्तिममा किप टेक्स्ट ओन्ली भन्नेमा चाहिँ लग्छु। र यति गरिसकेपछि चाहिँ नर्मली चाहिँ यहाँनिर चाहिँ 2 डेसिमल प्लेससम्म मात्र राखिन्छ। 2 डेसिमल प्लेसको लागि चाहिँ 4.00 अनि तलपट्टिको लागि लेट्स किप इट 7095 ठिकै छ। त्यसपछि 5.05 र 5 र 5.10 भनेर चाहिँ यसरी मैले चाहिँ राख्न सक्छु। त्यस्तै गरी यो त भयो के त भन्दाखेरि हाम्रो चाहिँ यसरी लिस्ट गरेको छ भने चाहिँ यसरी हामीले प्लट नम्बर सुरुमा प्लट नम्बर अनुसार यसरी चाहिँ एरेन्ज गरेको छौँ भने यसरी गर्न पायो। तर यदि हामीले चाहिँ डाटा चाहिँ यसरी एरेन्ज गरेको छौँ सिम्पली ट्रिटमेन्टहरूलाई रिप्लिकेसनको आधारमा गरेको छौँ चाहिँ अलिकति सजिलो हुन्छ। यता अन्तिममा चाहिँ के गर्छु त भन्दाखेरि मैले एभरेज भनेर लेख्नेछु। एभरेजको तल गएर मैले सिम्पली के गर्छु त भन्दाखेरि इक्वल्स टू गर्छु। इक्वल्स टू गरिसकेपछि चाहिँ के गर्छु त भन्दाखेरि सम भन्छु। सम भन्ने फङ्सन मैले क्लिक गर्छु। सम भनेपछि मैले चाहिँ सिम्पल के गर्छु त भन्दाखेरि यसरी क्लिक गरेर ठ्याक्क यतिसम्म तान्छु, यहाँदेखि यहाँसम्मको भनेर। अनि त्यसपछि ब्राकेट क्लोज गर्छु अनि त्यसपछि डिभाइडेड बाई नम्बर अफ रेप्लिकेसन मेरो 5 छ र मैले इन्टर दाबिदिन्छु। अब यति गरिसकेपछि अब यसलाई चाहिँ सर तलसम्म यसरी तान्ने, तलसम्म तानिसकेपछि सबैको एभरेज चाहिँ आउँछ। अनि यसलाई सिम्पली कपी गर्ने र यता आरसीबीडीको टेबलमा लगाएर 90 डेको डाटा थियो, 90 डेको डाटामा गएर यसरी चाहिँ पेस्ट भ्यालु चाहिँ पेस्ट गर्ने। यो भनेको चाहिँ मेरो सेन्टिमिटरमा चाहिँ डाटा आयो। 113लाई चाहिँ 0.0 गरेर मैले राख्न सकेँ। यसरी चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि हामीले माथिको सुरुमा यो एभरेज ट्रिटमेन्टहरूको चाहिँ के कतिको आएको छ डाटाहरू त्यसलाई चाहिँ यसरी राख्न सकिन्छ। नर्मली चाहिँ हामीले लिएको डाटामा चाहिँ यसरी राखिरहेको छौँ भने चाहिँ अलिकति गर्न सजिलो पनि हुन्छ। र यदि हामीले प्लट नम्बरमा राखेर चाहिँ गरेको छौँ भने पनि चाहिँ खासै त्यस्तो गाह्रो चाहिँ छैन। यसरी फङ्सन चाहिँ मैले भर्खरै सिकाएँ। र यति गरिसकेपछि लगभग आजको भिडियोको लागि चाहिँ यहीँ समाप्त हुन्छ। डाटा म्यानेजमेन्ट गर्ने भनेको चाहिँ लगभग यतिकै लागि हो। अब फर्दर यो टेबललाई भर्ने काम भनेको चाहिँ हामीले चाहिँ नेक्स्ट भिडियोमा आर स्टुडियोबाट चाहिँ डाटा एनालाइसिस गरेर गर्नेछौँ। र फ्याक्टर आरसीबीडी डाटा म्यानेजमेन्टको लागि आजको भिडियो यति नै। र हाम्रो नेक्स्ट भिडियोमा चाहिँ हामी आरसीबीडी 1 फ्याक्टर डाटा एनालाइसिस चाहिँ कसरी गर्ने, अहिले तयार पारिएको डाटालाई चाहिँ कसरी चाहिँ आर स्टुडियोबाट चाहिँ एनालाइसिस गर्ने भन्ने बारेमा हुन्छ। थ्याङ्क यू फर वाचिङ माई भिडियो।